तपाईँ पनि चाहनुहुन्छ कुनै पनि वाइफाईहरूको पासवर्ड थाहा पाउन, आज चाहिँ एकदमै सजिलो ट्रिक रहेको छ, एकदमै बबाल ट्रिक रहेको छ, एकदमै खतरनाक ट्रिक रहेको छ साथीहरू। यो भिडियोलाई तपाईँलाई मिस पक्कै पनि नगर्नु होला साथीहरू। तपाईँले मतलब कि तपाईँलाई पासवर्ड नै थाहा छैन भने पनि तपाईँले कुनै पनि वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा चाहिँ कुनै सोर्स चाहिन्छ, जस्तै तपाईँको अर्को मोबाइलको, जस्तै तपाईँसँग दुईवटा मोबाइल छ, एउटामा कनेक्ट गर्नुभएको छ र तपाईँ अर्को मोबाइलमा कनेक्ट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो ट्रिक एकदमै ठिक हुन्छ। अथवा तपाईँसँग तपाईँको अरू नै कुनै एउटा साथी भनौँ न, एउटा साथीको मोबाइलमा कुनै पनि वाइफाईको कनेक्ट छ र तपाईँ त्यसमा कनेक्ट गर्न चाहनुहुन्छ भने सजिलै तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ साथीहरू। कसरी त भन्ने कुरा यो भिडियोमा प्रकाशले बताइएको छ साथीहरू। र साथीहरू ढिलो नगरिकन हाम्रो भिडियो सुरु गरिहालौँ, लेट्स स्टार्ट। र साथीहरू पासवर्ड थाहा पाउनको लागि चाहिँ सिम्पली तपाईँलाई दुईवटा एप्लिकेसनको जरुरत हुन्छ। फरक यति मात्रै हो, यदि तपाईँको मोबाइल साओमीको छ भने चाहिँ तपाईँको दुईवटै एप्लिकेसन तपाईँको सेटमा पहिले नै रहेको हुन्छ, तपाईँलाई केही पनि दुःखै हुँदैन। सोच्नु होला तपाईँको काम 5 सेकेन्डमा हुन्छ। र तपाईँको यदि मोबाइल साओमी मतलब साओमीमा के पर्छ, हनरहरू, एमआई, रेडमी, रियलमी यस्ता फोनहरू पर्छ, र तपाईँ यस्तो मोबाइल भन्दा फरक जस्तै स्यामसङहरू फोन लिनुहुन्छ भने चाहिँ तपाईँको कि त स्क्यानर भन्ने एउटा एप पहिल्यै नै हुन्छ। साथीहरू हामीलाई दुईवटा एप्लिकेसन के जरुरत पर्छ भने एउटा चाहिँ क्युआर स्क्यानर भन्ने एपको आवश्यकता पर्छ र अर्को जरुरत हुन्छ अर्को स्क्यानर। स्क्यानर त लगभग हुन्छ होला स्यामसङमा नि, आजकल त आउन थालेको छ, र क्युआर चाहिँ हुँदैन, यो चाहिँ रेडमीमा चाहिँ अलरेडी नै हुन्छ साथीहरू। अब यसलाई कसरी म्याच गराउने भन्ने कुरा मैले तपाईँलाई सिकाउने छु। र तपाईँले मतलब तपाईँले एउटा तपाईँले क्युआर स्क्यानर तपाईँले डाउनलोड गरेपछि के हुन्छ भने तपाईँको जस्तै यो मेरो पासवर्ड देख्न सक्नुहुन्छ यहाँ, यस्तो गरेपछि यस्तो खालको जुन इन्टरफेस देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, यसबाट तपाईँले पासवर्ड थुत्न सक्नुहुन्छ साथीहरू। अब तपाईँले क्युआर स्क्यानर डाउनलोड गर्नको लागि चाहिँ प्ले स्टोरमा जानुपर्ने हुन्छ है। त प्ले स्टोरमा तपाईँले डाउनलोड गरेर यदि तपाईँको मोबाइल साओमीको मतलब यहाँमै रेडमीहरू छन् भने चाहिँ तपाईँको मोबाइललाई केही इन्स्टल गर्नु पर्दैन, जस्ट अहिले एकैछिनपछि म सिकाउने छु। र तपाईँको मोबाइल अरू नै हो भने चाहिँ जस्तै तपाईँले सेयर टु पासवर्ड भनेर सर्च गर्नुहोला र तपाईँले सर्च गरेपछि हेर्नुहोला विभिन्न प्रकारका एप्लिकेसनहरू आउँछ, जुन तपाईँले एउटा एप्लिकेसन ओपन गर्नुहोला, इन्स्टल गर्नुहोला। यदि तपाईँको मोबाइलमा स्क्यानर पनि छैन भने चाहिँ फेरि तपाईँले सर्च गर्नुहोला स्क्यानर भनेर, स्क्यानर क्युआर स्क्यानर भनेको छुट्टै हो, भनेको वाइफाईको पासवर्डको त क्युआर स्क्यानर देखाउने हो। अब स्क्यानर भनेको चाहिँ त्यो पासवर्ड जुन भएछ त्यसलाई चाहिँ त्यसबाट पासवर्ड थुत्ने स्क्यानर भनेको स्क्यानर एप। तपाईँले वाइफाईबाट होइन कि तपाईँले हेर्नु होला, यहाँ लाखौँ एपहरू आउँछन्, लाखौँ होइन 100 एपहरू आउँछन् र तपाईँले एउटा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यो अब तपाईँ यसले स्क्यान गर्ने हो, तपाईँको वाइफाई नि स्क्यान गर्छ, अरू नि धेरै नै कुराहरू स्क्यान गर्छ। र अब कुरा भयो हामीसँग छ होइन, अब हामीसँग क्युआर स्क्यानर नि छ होइन, अनि स्क्यानर नि छ, रेडी छ, इन्स्टल भइसकेको छ र तपाईँको फोन अब हेर्नु होला। र तपाईँ स्क्यानरमा फर्स्टमा तपाईँ क्युआर कोडमा जानुपर्छ। यदि तपाईँको मोबाइलमा डाउनलोड गरेको क्युआर कोड छ भने चाहिँ तपाईँ चाहिँ त्यो एप्लिकेसनमा घुस्नुपर्ने हुन्छ। र यदि मेरो मोबाइल चाहिँ साओमीको छ मतलब रेडमीको छ भने म चाहिँ डाइरेक्ट वाइफाईमा जान्छु, यही नै इन्टरफेस हो आउँछ, तपाईँ एप्लिकेसनमा गयो नि यही हो। र तपाईँले यहाँ एक क्लिक गरिदिनु होला होइन, अब तपाईँले यो भेट्नुहुन्छ, यो भनेको वाइफाईको पासवर्ड सेयर गरेको। अब स्क्रिनसट गर्नुहोला, यसरी हेर्नुहोला, यहाँ जानुहोला, ट्याप टु सेयर पासवर्ड लेखेको हुन्छ, वान क्लिक गरिदिनु होला, यति मात्रै हो कि। अब तपाईँ स्क्रिनसट गरेपछि अब तपाईँको क्युआर स्क्यानरको काम सकियो, अब तपाईँको जानुपर्छ स्क्यानरमा। स्क्यानर तपाईँ यसरी खोजेर तपाईँ जानु, र म चाहिँ स्क्यानरमा जान्छु। यदि तपाईँको मोबाइल रेडमीहरू छ भने अरू तपाईँको पहिले नै स्क्यानर हुन्छ, तपाईँ सिम्पली यतापट्टि देख्न सक्नुहुन्छ, ग्यालरीमा जानु होला, र ग्यालरीमा गएर तपाईँ चाहिँ अहिले स्क्रिनसट गरेको जुन छ त्यहीँ गएर यसरी तपाईँले यसरी लगाइदिनु होला। र तपाईँको यहाँ के आउँछ हेर्न सक्नुहुन्छ,
तपाईको पासवर्डको नाम आउँछ, तपाईको वाइफाईको हाइड वाइफाई भए पनि तिनवटा चिज चाहिने हो के अरे होइन, वाइफाईको नाम अनि सेक्रेटरी डब्लुपिएस यस्ता र पासवर्ड, यो तिनटै हुन्छ। मतलब तपाईँले हाइड सेक्रेटरी भए पनि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, जुन सेक्रेटरी भयो नि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, र सिम्पल खालको पासवर्ड छ भने पासवर्डमा एक ट्याप गरिदिनु होला र तपाईँले यहाँ पासवर्ड देख्न सक्नुहुन्छ। मेरो पासवर्ड यही नै हो, 00000 रहेको छ, यही नै मेरो मोबाइलको पासवर्ड हो। अब यो पासवर्ड भएपछि तपाईँले पासवर्ड थाहा भयो, अब तपाईँले सिम्पली कनेक्ट गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, किनकि म तपाईँहरूका लागि यस्तै यस्तै भिडियो ल्याइराख्नेछु साथीहरू।